देखिरहेका छौं राष्ट्रिय राजनीतिमा दुईटा पोल दुईटा ध्रुव दुईटा केन्द्र मुलुकमा देखा परेका छन् एउटा पोलले एउटा केन्द्रले पोलिटिकल स्टेबिलिटीको कुरा गर्छ आर्थिक विकास र समृद्धिको कुरा गर्छ राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा गर्छ सामाजिक सद्भावको कुरा गर्छ र देश बनाउने सपनाहरूको जागरणको कुरा गर्छ त्यो पोललाई नेतृत्व नेकपा एमालेले गरेको छ जुन एमालेलाई आज केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ जुन एमाले हिजो मनमोहन अधिकारीका विचारहरू र व्यवहारबाट निर्देशित भएर अभिप्रेरित भएर चल्यो त्यो नेकपा एमाले आज त्यो नेसनल पोलिटिक्सको त्यो पोललाई लिड गरिरहेको छ भने अर्कोतिर एउटा सिद्धान्तविहीन उद्देश्यविहीन एउटा लोकतान्त्रिक मूल्य मान्यता विपरीत गठबन्धन खडा गरिएको छ जुन गठबन्धनले यो मुलुकलाई धराशायी बनाउने एउटा गलत दिशातर्फ मुलुकलाई लैजाने काम गरिरहेको छ आज मनमोहन अधिकारीले हामीले सम्झना गरिरहँदा उहाँप्रति सम्मान व्यक्त गरिरहँदा राष्ट्रिय राजनीतिको यो दृश्यलाई यो चित्रलाई हामीले बुझ्नु जरुरी छ म यहाँहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने मनमोहन अधिकारीप्रति सच्चा श्रद्धाञ्जली तब हुनेछ जब नेसनल पोलिटिक्सको यो चित्रलाई ठिक ढङ्गले बुझ्ने र वास्तवमा जसले पोलिटिकल स्टेबिलिटीको लागि आर्थिक विकास र समृद्धिको लागि राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको लागि सामाजिक सद्भावको लागि देश बनाउने सपनाहरूको जागरणको लागि काम गर्छ त्यसको पक्षमा उभिनुपर्ने आवश्यकता छ यो काम गरेर मात्रै हामीहरू मनमोहन अधिकारीप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गर्न सक्छौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।